नमस्कार अनि तपाईको प्रश्नको लागि धेरै धेरै धन्यवाद तपाईको प्रश्न अंडर एज स्टुडेन्टको हकमा रहेको छ हो र त तपाईको प्रश्नले भिजा कसरी लाग्छ या के गर्नुपर्छ भन्ने विषयमा सोध्नु भएको त छैन तर अंडर एज को हकमा विशेष त पछिल्ला दिनहरुमा हामीले 17 वर्षकै उमेरमा या इवन कतिको चाहिँ 17 पनि नपुगिकन प्लस 2 सकिएको विद्यार्थीहरु पनि प्रशस्त देख्ने गरेका छौ अंडर एज हुनुहुन्छ विशेषत 17 वर्ष पुगिसक्नु भएका र 18 वर्ष नपुग्नु भएका विद्यार्थी भाइबहिनीहरु वोकेशनल कोर्स या हायर एजुकेशन जहाँ गए तापनि तपाईले चाहिँ नि अंडर 18 का लागि चाहिने आवश्यक अरेंजमेन्टहरु भिजा लजमेन्ट केही बेलामा गर्नुपर्छ जस्तै होम स्टे भयो लीगल गार्जियन या केयर गिवर को व्यवस्था देखि लिएर अन्य खालका व्यवस्थाहरु चाहिँ तपाईले गर्नुपर्छ त तपाईको प्रश्न अंडर एज को भिजा भन्दा पनि अंडर एज ले चाहिँ अरु सरह काम गर्न पाउँछ कि पाउदैन भन्ने तपाईको जिज्ञासा हो भने चाहिँ यस पाउनु हुन्छ आफूसँगै गएका अन्य इन्टरनेशनल स्टुडेन्टहरुको जे राइट्स छ त्यो राइट्स उहाँले पनि पाउनु हुन्छ तर अंडर एज को केसमा चाहिँ रातिको समयमा टाइम रेस्ट्रिक्शन्स लगायत अन्य खालका केही रेस्ट्रिक्शन्सहरु चाहिँ हुन्छन् तर वर्किङ आवरका हिसाबमा चाहिँ अन्य इन्टरनेशनल स्टुडेन्ट जस्तै वहाको लेभलको स्टुडेन्टहरुले जति काम गर्नु भएको छ त्यति नै काम गर्न पाउनुहुन्छ आशा छ तपाईलाई तपाईको प्रश्नको उत्तर मिल्यो भन्ने नमस्कार